आदरणीय दर्शक मित्र नमस्कार, आज हामी रातोपाटी संवाद विशेष संवादमा छौँ र हामीसँग आज हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आज हामीले उहाँसँग सवाल जवाफ भन्दा पनि केही कुरा समसामयिक राजनीतिका बारेमा केही कुरा जान्ने प्रयास मात्रै गर्नेछौँ र यहाँलाई स्वागत छ। धन्यवाद। अहिले मुलुकको राजनीतिक अवस्था कता गएको छ जस्तो लाग्छ यहाँलाई? नाजुक, दयनीय, उल्टो दिशामा गएको छ। राष्ट्रियताको सवालमा, विकासको सवालमा, सुशासनको सवालमा, यो कुनै पनि हिसाबले हेर्नुभयो भने हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणालीको वास्तविक अर्थमा रक्षा र संवर्धनको प्रश्न त विचल्यमा परेको छ। कारण के हुनसक्छ? राजनीति के हो र के का लागि भन्ने कुरा भन्दा गलत ढङ्गले राजनीतिलाई बुझ्ने, राजनीति भनेको सत्ता प्राप्तिको एउटा माध्यम, सत्ता प्राप्त भएपछि त्यसको सुरक्षाको अर्को किल्ला, र त्यो सुरक्षाको किल्ला बनाइसकेपछि त्यो सुरक्षाको किल्लालाई मजबुत पारिरहने उद्यम, जो अत्यन्तै गलत बाटोबाट भइरहेको छ। जब किल्ला बनाउन थालिन्छ भने त्यो जनसेवाबाट सुदृढ हुने एउटा बाटो हुन्छ, किल्ला बनाएर सुरक्षित हुने अर्को बाटो हुन्छ, यो किल्लावाला बाटो हो। त्यो सत्ताधारीहरूले अहिले अवलम्बन गर्नाले विकासको एउटा ट्र्याक, सुशासनको एउटा ट्र्याक लिइसकेको अवस्था, त्यस अवस्थालाई पछाडि फर्काएर अहिले प्रतिशोधको राजनीति, असत्यको आधारमा अफवाहको राजनीति, यस्तो बाटो लिएपछि र राष्ट्रिय चिन्तनको अभाव भएपछि यस्तो राजनीतिक दिशा ओह्रालो लागेपछि देश ओह्रालो लाग्नु स्वाभाविक हो। राजनीति सबै नीतिको मूल नीति हो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यहाँले पनि भन्ने गर्नुहुन्छ कि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै रूपले मुलुक कठिन मोडमा छ। यहाँ दुईपल्ट प्रधानमन्त्री पनि भइसक्नु भएको छ, यत्रो लामो समयको राजनीति गरिनु भएको छ र नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, अहिले पनि संसदमा दोस्रो ठुलो दलको नेताको हैसियतमा हुनुहुन्छ। यो कठिन र जटिल राजनीतिक अवस्थालाई मुक्ति दिलाउन एमालेको तर्फबाट के पहल भइरहेछ? ठोस रूपमा अहिले भनिहाल्न मिल्दैन, तर पहल त हुन्छ नै। दुईवटा कुरा हुन्छ, हामी एउटा स्ट्राटेजिक, अर्को ट्याक्टिक, दीर्घकालीन, मध्यकालीन, अल्पकालीन वा छोटोमा भन्ने पनि दीर्घकालीन र अल्पकालीन कुराहरू हुन्छ। हामी कुनै अस्थायी केही अतार पतारका केही कामहरू कदमहरूबाट सानातिना मात्रात्मक परिवर्तनबाट केही भइहाल्छ भन्ने त्यति ठान्दैनौँ। त्यसकारण यसलाई गुणात्मक परिवर्तनमा लान अथक र दीर्घकालीन प्रयास आवश्यक छ। एउटा परिवारको आर्थिक अवस्था बिग्रियो भने, एउटा परिवारमा मनमुटाव भयो भने, एउटा परिवारको एकता खलबलियो भने, एउटा परिवारमा अनमन भयो भने त्यसलाई सच्याउनु र परिवारको सिङ्गो सहकार्य मार्फत अर्थतन्त्रलाई फेरि सुधार्नु, सच्याउनु समय लाग्छ, त्यति सजिलो हुँदैन भने यो त देशको बिग्रिराखेको छ। अर्कोतिर हरेक देशले आफ्ना आफ्ना निम्ति सोच्ने हो, अरू देशले आफ्ना निम्ति सोच्छन्, हामी हाम्रो निम्ति चाहिँ बोल्न पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ। हाम्रो चाहिँ इच्छा यो हो, हाम्रो चाहिँ चाहना यो हो, हाम्रो हित यसमा छ, भन्न पनि नसक्ने अवस्थामा पुग्यौँ भनेपछि यस्तो अवस्थामा एकदम क्षणिक हुन्छ नि,
अस्थायी खालका कुनै कामबाट यस अवस्थामा खास गुणात्मक परिवर्तन आउँछ वा भरपर्दो यस सुस्थिर राजनीति स्थायित्वको राजनीतिका साथ देश अगाडि बढ्छ भन्न सकिँदैन। त्यसकारण हामीले चित्त बुझाउनका लागि चित्त बुझाउनका लागि आफ्नै आत्मसन्तुष्टिका लागि केही गर्नु एउटा कुरा हुन्छ, तर देशका लागि गर्ने हो भने अलिक फरक ढङ्गले सोच्नुपर्छ। अब अहिले मैले देख्दा नेकपा एमाले बाहेक खासै त्यस्तो सोच्ने शक्ति देशभित्र म देख्दिनँ। जस्तो राजनीतिक दुर्घटनै हुन लाग्यो अथवा देश असफलतातिरै जान लाग्यो भने त केही न केही त त्यसको निकास दिनलाई त केही त गर्नु पर्ला नि, जनताले देशले थाहा पाउने गरी। एउटा कुरा तपाईँलाई मैले भन्न खोजेँ, मैले 22 सालबाट राजनीतिमा सामान्य संलग्नता जनाएँ, 23 सालबाट सङ्गठित ढङ्गले म अगाडि बढेँ। कति परिपक्व कति व्यापक त्यो आफ्नो ठाउँमा होला, तर मैले बुझेका आधारभूत कुराहरू सही थिए। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको, कुनै तथ्यमा आधारित नभएको, कुनै तर्कले पुष्टि नगर्ने, जुनसुकै नामको भए पनि यो पाखण्डी कुरा हो भन्ने कुरा संयुक्त राष्ट्रसङ्घ बडापत्र र संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानवाधिकार घोषणा पत्र ती पढेपछि म गणतन्त्रवादी भएँ। कम्युनिस्ट भएर गणतन्त्रवादी भएको भन्ठान्छन् मान्छेले, गणतन्त्रवादी कम्युनिस्ट मात्रै हुँदैन, वैज्ञानिकता बुझ्ने जीवन जगत बुझ्ने मान्छे राजनीतिक स्वार्थ बुझ्ने बेग्लै कुरा होला, तर वैज्ञानिक तथ्य बुझ्ने मान्छे गणतन्त्रवादी नै हुन्छ हुनुपर्छ। राजनीतिक लेनदेनका कुरा होलान् ती आफ्नो ठाउँमा होला, फाइदाका कुरा होलान् आफ्नो ठाउँमा होला, तर मलाई कुनै त्यस्तो न लाभ लिनु थियो न फाइदा लिनु थियो न केही लिनु थियो, मलाई सही सत्य कुरा बुझ्नु थियो र त्यसलाई अमल गर्नु थियो, त्यसकारण म गणतन्त्रवादी बने। त्यस बेला पञ्चायती तानाशाही थियो निर्दलीय, मैले दुईवटा कुराको अठोट लिएँ त्यस बेला कि यो पञ्चायती निर्दलीय पञ्चायती तानाशाहीलाई फाल्नुपर्छ, जनअधिकार सहितको जनव्यवस्था नै ल्याउनुपर्छ, जनव्यवस्था ल्याउँदा राजतन्त्र रहँदैन, राजतन्त्र भनेको जनतन्त्र होइन र जनतन्त्र होइन राजतन्त्र हुनुपर्छ भन्ने कुरा फेरि राजावादीहरूलाई चित्त दुख्छ, उनीहरूले फेरि कराउँछन् कि बेलायतीहरू पनि त्यस्तै कुरा नबुझ्नै हुन् त, जापानीहरू नबुझ्नै हुन् त भनेर पार्लियामेन्टमा जवाफ दिएको पनि मैले सुनेको छु। उहाँहरूले मलाई सोध्नु हो भने मैले सोझो जवाफ दिँदा अलिक अकुटनीतिक हुन्छ होला, त्यसकारण मैले विज्ञानसम्मत राजतन्त्र होइन विज्ञानसम्मत जनतन्त्र नै हो भनेर जहाँ पनि भन्छु। मैले राजतन्त्र र पञ्चायती निर्दलीय तानाशाही हटाएर लोकतान्त्रिक गणतन्त्र स्थापनाको मागसहित 54 वर्ष अगाडि एउटा राजनीति थालेको थियो 27 सालबाट। आज नेपालमा लोकतान्त्रिक गणतन्त्र भनिने व्यवस्था छ, कमी होलान् अरू कुरा होलान्, जेल बस्नु पऱ्यो होला, भूमिगत बस्नु पऱ्यो होला, कष्ट सहनु पऱ्यो होला, कुटाइ खानु पऱ्यो होला, यातना सहनु पऱ्यो होला, तुरुङ हालिए होला, नेल हत्कडी लगाइयो होला, गोलघर बसेँ होला, तर पनि उद्देश्य परित्याग पनि गरिन, गलत शक्तिका अगाडि शिर पनि निहुराइन, जेल बसेँ लामै समय, तर पनि आफ्नो उद्देश्यलाई फेरि सफल बनाएँ। अब त्यो सफल भइसकेपछि मेरो उद्देश्य अर्को स्टेप, एक पडाव सिद्धि हो अर्को पडावमा जाने। यो मैले जति बेर
लोकतान्त्रिक गणतन्त्र ल्याउने भनेर सङ्घर्ष गरेँ त्यस बेला मसँग वा मेरो टिमसँग के थियो त पैसा थिए कि हतियार थिए कि सेना थिए कि के थियो हाम्रो सामाजिक आधार प्रबल थियो कि हाम्रो इतिहास वैयक्तिक वा कुनै प्रबल थियो कि हामीले कसैलाई झुक्याउन सक्ने सूर्यवंशी हौँ चन्द्रवंशी हौँ भन्ने अथवा यो गौरवपूर्ण परम्परा राजतन्त्रको भन्ने ठाउँ थियो कि फलानु कुलीन घराना फलानाको सन्तान हुँ भन्ने थियो कि त्यो थिएन हलो जोतेर गाई भैँसी चराएर आफ्ना बालबच्चा पालेर हुर्काएर आएका परिवारका हामीको त केही पनि थिएन नि त केही पनि नभएका ठाउँबाट हामीले के आधारमा गर्छौँ भनेको त भने जनआधारमा त्यसकारण फेरि पनि सरकारमा छु कि छैन त्यसको केही पनि अर्थ छैन जस्तो भनौँ न अब यहाँले धेरै पुरानो कुरा पनि गर्नुभयो र अहिले जुन जनताले अपेक्षा गरेका थिए जनतन्त्रको कुरा गर्नुभयो लोकतन्त्रको कुरा गर्नुभयो हामीले कल्पना गरेको अथवा तपाईँहरूले योगदान गरेको बिताएको यस्तै खालको लोकतन्त्रका लागि थियो जनता भनौँ न एक किसिमले भ्रष्टाचार बढिरहेछ कुशासन त प्रायः तपाईँ पनि भन्ने गर्नुहुन्छ समाजमा अराजकता त्यत्तिकै बढेको छ तपाईँ पनि भन्ने गर्नुहुन्छ भन्नुहुन्छ तपाईँ मै त भनिरहेको मतलब तपाईँले बढी भन्ने गर्नुहुन्छ डाइभर्ट गर्न सुन्नु ध्यान डाइभर्ट गर्नका लागि कसैले जस्तो क्विन्टलका क्विन्टल दिनै पछि सोन उसार्नु पर्ने रहेछ तस्करी गराउनु पर्ने रहेछ त्यो गिरोहको एकजना पार्लियामेन्टबाट बोल्यो केपी ओलीले जलारी बनेर सुनको चढाउँछु भनेर पित्तल चढायो भनेर सुनको जलारीतिर उतापट्टि गरेर मलाई सुनकै सुन लगाइदिएर कार्टुन बनाएर उधुम गर्यो कसैले एउटा त्यहाँबाट सुरु हो योजनाबद्ध थियो त्यो त्यसबिचमा त कति क्विन्टल सुन त पार गराइसकेछ छिटै यसरी भ्रष्टाचारको विरोध गर्नेहरू छन् नि सुन भनेर पित्तल चढायो भनेर कराउनेहरू ती त अब त तपाईँहरूले चिन्नुभयो होला नि त चिनिए होला नि त्यसो भएर मैले उठाएको आवाज मेरो वस्त्र क्यामोफ्ल्याज होइन रियालिटी हो मैले उठाएको आवाज रियालिटी हो र नेकपा एमालेलाई बदनाम गर्न खोजियो र मुख्य रूपमा मलाई बदनाम गर्न खोजियो आफ्नो पत्रकारलाई प्रश्न गर्न लगाएर प्रधानमन्त्रीले गिरीबन्धु टी स्टेटको फाइल पनि खोलिन्छ भन्नु मैले पब्लिकली पनि भने अस्ति उहाँसँग भेट हुँदा पनि भने फाइल खोल्नुहोस् न अरू पनि खोल्नुहोस् मलाई जनताले पसिना बगाएर तिरेको कर ट्याक्स अनुचित ढङ्गले आफ्नो खल्तीमा हाल्नु छैन त्यसका लागि म हिँड्या होइन मेरो लडाइँ मेरो प्रयास देशका लागि हो मैले पैसाबाट केही हुन्छ भन्ने ठान्दिनँ मसँग हिजो पनि पैसा थिएन अहिले पनि छैन तर म कानुनी हिसाबले तिनपल्ट व्यावहारिक हिसाबले दुईपल्ट प्रधानमन्त्री भएँ नि त अब यसो हेर्दाखेरि के देखिन्छ भने राजनीतिक दल तपाईँले अध्यक्षज्यूले अघि पनि भन्नुभयो कि राजनीति राष्ट्रका लागि भएन भन्ने खालको सङ्केत गरिसक्नु भएको छ अहिलेको समस्या भनेको मुलुकको समस्या भनेको भ्रष्टाचार नै हो राजनीतिक दलहरूले यति पटक पटक 46-63 उदाहरण हेर्दा पनि ठुल्ठुला आन्दोलन गरेर व्यवस्था परिवर्तन गरिदिने अनि आफूले चाहेअनुसारको व्यवस्था पनि ल्याउने तर एउटा भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न नसक्ने यो कारण के हुनसक्छ नियन्त्रण होइन आफै संलग्न भित्रबाट भएपछि नियन्त्रण कसरी हुन्छ अहिले त पछिल्लो समय आफै संलग्न छैन भने आफै संलग्न छैन भने धेरै कुरा किन गरिरहनु आफै संलग्न छैन भने एउटा जनयुद्ध सञ्चालन गरेर आएको मान्छे र परिवारको आर्थिक अवस्था कस्तो हुन्छ सायद
त्यही धारसँग संलग्न भएका कोही व्यक्ति छन् भने तिनलाई पनि अलिकति नराम्रो लाग्ला। तर नराम्रो लाग्नु हुँदैन, किनभने राजनीति देशका लागि गरे हो। म कुनै दलसँग संलग्न हुँला, तर मेरो त एक बारको जिन्दगी हो नि, यही जिन्दगी हो। म अर्काका लागि किन गर्नु? मैले गर्नु पर्यो देशका लागि गर्छु म। तसर्थ चित्त दुखाउनु हुँदैन, यो तमासा देखाइनु, स्टन्ट गरिनु बेग्लै कुरा हो, तर हरेक कुरामा भुटानी शरणार्थी तेस्रो देशमा थर्ड कन्ट्री सेटलमेन्ट भनेर पठाउने काम मैले गरे हुँ। पछि आएर नकली भुटानी शरणार्थी, भुटानी जहाँ छैन, जो मान्छे मर्यो अथवा क्याम्प छोडेर बाहिर गयो, अन्तै गयो, त्यसको ठाउँमा अर्को नक्कली खडा गरेर पैसा लिएर पठाउने गरिँदो रहेछ। मैले सुरु गर्ने त्यो त 2006 कुरा गरेर 2006 सेप्टेम्बरमा अमेरिकाले मेरो संवादभन्दा पछि नै ह्युमन राइट काउन्सिलमा भन्यो, हामी 60,000 पहिलो लटमै लिन्छौँ। अब 8 यो सुरु भयो छानबिन गरेर, अनि यसलाई लगेर 22 पुर्याएर जोड्ने त्यो कुरा, फेरि शरणार्थी बेचेर पैसा खाने तहको हो केपी ओली भनेर बदनाम गर्ने? म जिन्दगी सुम्पिएर हिँडेको मान्छेलाई, र मैले रिपिटेडली भनेको छु, न मैले कसैका लागि कमाइदिनुपर्नेछ, न कसैका लागि जमाइदिनुपर्नेछ, न कसैका लागि घर बनाइदिनुपर्नेछ, न कसैका लागि उद्योग किनिदिनुपर्नेछ। मेरा न छोरी न छोरा न बुहारी न भान्जा न भान्जी न भाइ न केही, यहाँका सन्तान त देशैभरिका सबै नेपाली जनता मेरा भाइ छन्, बहिनी छन्, तिनीहरूका निम्ति मैले के गरेको छु भन्दा केही गरेको छैन। तिनीहरू आफ्नो कमाई खान सिक्नुपर्छ, आफ्नो गरी खान सिक्नुपर्छ। मेरो भाइ अहिले पनि हलो जोतेर बसिया छ गाउँमा। मैले अलिकति अघि प्रसङ्गमा लगेँ, जुन यो भ्रष्टाचारकै कुरामा राजनीतिक सबैको शत्रु भ्रष्टाचार भयो, तर सबै राजनीतिक दल मिलेर यो शत्रुलाई अथवा यो भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ एक रूपता अथवा एक ठाउँमा किन उभिन नसके होला भन्नु खोजेको। साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने हो भने, साँच्चै नियन्त्रण गर्ने हो भने सकिन्छ। नसकिने त कुरा होइन, तर त्यो बाटो समाउन अहिलेको निर्वाचनको परिणाम बाधक छ, अहिलेको संसदीय अङ्कगणित बाधक छ। किनभने जतिसुकै भने पनि तपाईँ आफै पर्ने स्थिति आयो भनेदेखि तपाईँले यसो उतापट्टि त तर्काइहाल्नुहुन्छ, अनि कसरी नियन्त्रण हुन्छ? अब यसो भन्दै गर्दाखेरि तत्कालीन नेकपा हुँदाखेरि लगभग 2/3 सरकार यहाँले नै चलाउनु भएको थियो, त्यतिखेर पनि खासै भ्रष्टाचार भएन भन्ने कुरा त सुनिएन, बरु विभिन्न काण्डहरूलाई यहाँले भने जस्तै आक्षेपका लागि लागेका हुन् या यथार्थ भएको, त्यो त अब समयक्रममा खुल्दै जाला अथवा अनुसन्धान हुँदा देखिँदै जाला। जनताले त फेरि कम्युनिस्टहरू मिल अनि भ्रष्टाचार नियन्त्रण गर, राम्ररी शासन चलाऊ भनेर जनमत पनि दिने, अनि कम्युनिस्टहरू नै आफै नमिलेर बिग्रिदिने के, यो चाहिँ जनताप्रति धोका दिएको होइन? अवश्य हो र अवश्य हो। जनयुद्ध के का लागि थियो भनिएको? जनयुद्ध के का लागि थियो? त्यसभन्दा पछि बनेको स्ट्रेन्थ के का लागि थियो? त्यसको सदुपयोग दुरुपयोग के भयो? झन्डै 2/3 स्ट्रेन्थ नेपालका कम्युनिस्टहरूले पाएका थिए, त्यो असह्य अरू कसलाई भयो थाहा छैन, जसलाई भए पनि मोरी त यहीँभित्रका हुन् नि त, केही पात्र तपाईँ देख्न सक्नुहुन्छ नेकपामा हुँदा, केही पात्र देख्न सक्नुहुन्छ तपाईँ
तिनै दुई चार पात्रहरू नै त हो नि सबै बिगार त बनेकै थियो। एउटा कुरा, पार्टी अध्यक्ष म भए पनि हुन्छ, तपाईँ भए पनि हुन्छ, उहाँ भए पनि हुन्छ, उहाँ भए पनि हुन्छ जस्तो कुरा होइन। कसले पार्टी ठिक ढङ्गले हाँक्न सक्छ, वैचारिक साङ्गठनिक अनेक हिसाबले त्यसको मूल्याङ्कन गरेर बनाउनु पर्ने हो। त्यो गर्न सक्ने अवस्था रहेन आन्दोलनभित्र, आलो पालो गर्नुपर्ने हो। यदि त्यो बेला यहाँले अब आलो पालो गर्नु पऱ्यो, त्यसलाई पनि नमानेको होइन, त्यसलाई स्वीकारेकै हो आलो पालो गर्न। यद्यपि आलो पालोले लिडरसिप, आलो पालोले देश हाँक्न सम्भव हुँदैन, तर पनि पुरै बिग्रेन भन्दा त अलिकति सच्याउन सकिन्छ कि त्यसबाट पनि भनेर आलो पालो पनि गर्न खोजियो। थोरै बिगार्ने बिग्रियोस् भन्नका लागि, थोरै बिग्रियोस् होइन कि बिग्रियो पनि थोरै बिग्रियोस्, थोरै अर्ध त्यजेर पण्डित भन्छ नि, थोरै नोक्सान भएर पनि धेरै चाहिँ जोगाउने बाटोतिर समाउँ भन्नका लागि। तर त्यो पनि जोगाउन सकिनँ, त्यसमा पर्खिने पनि धैर्यता भएन, केही भएन र तोडफोड गरेँ। अर्को, म प्रधानमन्त्री हुँदा एउटा ओम्नी भन्ने खुब चलाएँ, यति पनि चल्यो, यति पनि चल्यो, यति राजतन्त्र हुँदा गोकर्ण रिसोर्ट खोल्न इन्डियन मूलका सिङ्गापुरियन नागरिकलाई राजतन्त्र हुँदा राज संस्थाले दरबारले दिएको हो खोल्न, यतिको यो प्रश्न के हो भने, प्रश्न यति सजिलो छैन। दलाल पुँजीपतिहरूले त्यो लिन खोजे, त्यो कौडीको मोलमा लिन खोजे, पर्याप्त मूल्य तिरेर राष्ट्रिय पुँजीपतिले लियो, त्यस कारण दलाल पुँजीपतिहरूले त्यसको विरोध गरे। त्यो बाहेक केही पनि होइन, विदेशमा रिसोर्ट खोल्ने, विदेशमा धन सम्पत्ति लगेर थुपार्ने, विदेशमा चेन अफ होटल बनाउने, विदेशमा छोरा लगेर गैर आवासीय बनाएर विदेशको नागरिक बनाएर उहाँ प्रोपर्टी यहाँ कमाउने उहाँ थुपार्ने, त्यो गर्ने देशप्रति माया नभएका तत्त्वहरू, त्यो त्यस्ता तत्त्वले लिन चाहेका थिए कौडीका मूलमा, जसरी लिएका छन्, कब्जा गरेर बसेका छन् विभिन्न ठाउँको, अहिले त्यो प्रसङ्ग होइन त्यसमा नजाउँ, तर कब्जा गरेर बसेका छन्। अब हिंसा सुरु भयो नेपालमा 52 सालबाट, उसको कारोबार चलेन, हिंसा सिद्धियो, द्वन्द्व सिद्धियो, द्वन्द्व व्यवस्थापनतिर लाग्यो, सरकारमा माओवादी गयो, सबै हुँदाखेरि पनि अवस्थामा खासै परिवर्तन भएन, उसले चलाउन सक्दिन भनौँ, कसैले लिदेऊ। त्यसो भएपछि नेपालीहरूमा कसले लिने भन्दा, सरकारमा भएर त्यसको इन्फ्लुएन्स प्रयोग गरेर लिन खोज्ने, सस्तोमा लिन खोज्ने दलाल पुँजीवादी र उचित मूल्य तिरेर लिन खोज्ने राष्ट्रिय पुँजीपति, यो दुईवटाको बिचमा कम्पिटिसन हुँदा राष्ट्रिय पुँजीपतिले पायो। त्यसो भएपछि दलाल पुँजीपतिहरू र तिनले उचालेका छौँडाहरू ती कराउन थाले, भएको त त्यही हो। तर अलिकति त्यसमा पनि प्रक्रिया समय छँदा छँदै प्रक्रिया अलिकति बढाइयो, अनुकूल हुने गरी भन्ने खालको विवाद आएको। त्यसो भने त्यो विदेशीबाट नेपालीले पाउनै हुँदैन भने, पहिले पाउनै हुँदैन भने, विदेशीले पाउने नेपालीले पाउनु हुँदैन भने नेपालमा कारोबार गर्नु, सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो दियो। अर्को, द्वन्द्वले समाप्त पारेछ, अर्को चिजले समाप्त पारेछ, अर्को चिजले समाप्त पारेछ, काम हुन दिएको छैन, त्यस्तो अवस्थामा उसले लिएपछि के भयो त भन्दा, एकातिर कोभिड, अर्कातिर हमला, अर्कातिर के यो नगर भनेको छ, त्यो गर भनेको छ, यस्तो हमला माथि हमला छ, त्यस्तो स्थितिमा उसको लिज अवधि सिद्धियो, उसले चलाउन खोज्यो, चलाउने स्थिति रहेन, उसले म्याद थपी माग्यो, 80 करोड त त्यहाँ लगानी गरेको थियो, पहिले नै किन्दैखेरि 80 करोड त उसले लगानी गरेको थियो, त्यसभन्दा पछि अरू लगानी गर्यो, समय सिद्धियो, त्यो लगानी त बालुवामा पानी हाल्यो भन्दा पनि खोलामा लगेर फाले जस्तो भयो। उसले के भने, मूल्याङ्कन गराएर म कति तिर्नुपर्छ त्यस अनुसार मूल्याङ्कन गराएर, निष्पक्ष मूल्याङ्कन गराएर पाऊँ भनेपछि
उसलाई मूल्याङ्कन गराएर अब दलाल पुँजीपतिहरू त्यसमा के लागे भने उसको अरब रुपियाँ डुबाइदिने अरब रुपियाँ डुबाइदिएपछि त 25 करोड बढी हाले पनि त उसलाई अरब डुबाइदिन पाइयो नि त अरब लगानी गरिसकेको मान्छेले भन्दा त 25 करोड मात्रै लगानी गर्न पायो भने पनि त्यसबाट उसले फाइदा लिने भयो त्यस कारण उनीहरूले त्यसलाई बदर गराउन चाहे र सरकारले विवेकसम्म ढङ्गले कानुनसम्म ढङ्गले कि एउटा राष्ट्रिय पुँजीपति डुबोस् भन्ने पनि चाहनुहुन्न नि त उसको पैसा जेसुकै होस् भन्न पनि चाहनुहुँदैन त्यस कारण सरकारले मूल्याङ्कन गराएर पहिले 1,58,60,00,000 कति तिर्थ्यो होला 4.5 करोड तिर्छ अहिले 4.5 करोडमा एग्रिमेन्ट स्वतन्त्र मूल्याङ्कनबाट त्यो गराएको छ अनि अर्को अरू ठाउँमा के गरेको छ दलाल पुँजीपतिहरूले कब्जा गरेर त्यत्तिकै खाएको छ सम्पत्ति अहिले त राष्ट्रिय पुँजीपति भन्दा पनि दलाल पुँजीपतिको चाहिँ बोलवाला चल्यो अहिले पनि चल्यो यसले अघि अहिले हामीसितको कुराकानी पनि भन्नुभयो कि जस्तो सरकार अहिलेको सरकारले विभिन्न अघि नै भनिसक्नुभयो फन्डा जस्तो सुन काण्ड ललिता काण्ड जलहरी सबै फन्डा भनिसक्नुभयो भन्नुभयो होइन फन्डा किन हो भने अनि अच्छा अनि मैले यसमा कतिउँ हो त मेनबहादुर गुरुङ किन्ने मान्छे कतिउँ ग्राहकभन्दा पछि किने हो सरकारी जमिन उसले आफ्नो बनाएको हो निजी बनाएको हो कसले सुरु गर्यो सरकारी जमिनलाई निजी बनाउन कसले सुरु गर्यो कसको समयमा सुरु गर्यो कुन निर्णयबाट सुरु गर्यो कसले आफ्नो बनायो अब पछि बेच्ने कुरा त मैले जमिन किनिराखेको छु अर्कोबाट तपाईँले मबाट किन्नुभयो भने तपाईँ अपराधी मेनबहादुर गुरुङ एउटा उद्यमी हो एउटा गाउँमा जन्मिएको गुरुङ काठमाडौँ आएर गरी खायो जस्तो शेर्पाले यति एयरलाइन्स चलाएको छ यति ट्राभल चलाएको छ के चलाएको छ त्यसमा मान्छेलाई देखिसक्नु भएको छैन नि त्यो भारी बोकेर हिँडेको शेर्पाले यत्रो एयरलाइन्स चलाउन पाउँछ त्यो एक ढङ्गले भारी बोक्ने गुरुङ त होला त्यो गुरुङ गोर्खातिर लमजुङतिर कता गुरुङ हो आएर चाहिँ यहाँ काठमाडौँमा कहाँको खोटाङतिर होला खोटाङतिर हो भोजाङ भोजपुर कताको हो त्यो एउटा गुरुङले आएर यहाँ यत्रा मल चलाउने यो खानदानी हो उसको यसरी कमाउन पाउँछ गर्न पाउँछ भन्ने खालको त्यसर्थ यो जग्गा किन्नेहरू सरकारी जमिनलाई मुआवजा तिरेर उहिले नै मुआवजा तिरेर सरकारी बनाएको जमिनलाई त्यो सरकारी जमिन मेरो हो भनेर दाबी गर्ने नकली त्यो दाबीलाई चाहिँ मानेर निजी बनाइदिने त्यो अधिकारीको हो त्यो अधिकारीलाई त थाहा होला नि त त्यो व्यक्तिको उसलाई त थाहा छ नि त मेरो हो भनेर दाबी गर्नेलाई त थाहा छ नि त तिनीहरूमाथि कारवाही सोझिँदैन कारवाही को माथि सोझिन्छ भने एउटाले किन्यो अर्काले किन्यो अर्काले किन्यो निजी बनाउनेसँग केही पनि सरोकार छैन किन्दै गयो अनि किन मेनबहादुर गुरुङको अपराध के त यो त अहिले त के भने पोलिटिकल स्टन्ट फन्डा नै हो यो कहिलेको सर्टिफिकेट कहिले चोरेर पास गरेको त्यो सुनिल शर्मा माननीय सांसदले कहिले चोरेर पास गर्यो कहिले ओरिजिनल होइन कहिले फोटोकपी निकालेछ यो कुरा अहिले सरकारको आलोचना गरेपछि कसरी भयो अहिले अमरेश कुमार सिंहले सरकारको आलोचना गरेपछि अख्तियारले किन उसलाई चाहिँ फारम बनाउँछ सर्लङ्गै छैन कुरो देखिँदैन बुझिँदैन किन त्यो तत्काल त्यसरी गरिन्छ यही बेला अनि यो यति ओम्नी गिरीबन्धु उचाल्नुपर्ने कारण चाहिँ के हो त त्यसो भने बदनाम गर्न गिरीबन्धुमा कुनै लेनदेनै भएको छैन लेनदेन भएको 53 सालमा म त सरकारमा थिइनँ 53 सालमा 53 सालमा 19 बिघा जमिन बिना कानुन गिरीबन्धु टी इस्टेटलाई बेच्न दिएको छ त्यसका अंशियार कसैलाई बेच्न दिएको छ त्यसपछि 58-60 साल कति बेर हो त्यति बेला फेरि त्यो पऱ्यो भनेदेखि त्यति बेला भन्ने होला ती कार्यालयहरूमा कागज छँदैछन् नि त्यति बेर 51 बिघा जमिन बिना कानुन कमिसन खाएर बेचेको छ त्यसै कारण म भन्छु गिरीबन्धु टी स्टेटको फाइल खोल छानबिन गर झ्यालखान जाऊ किनबिन गिरीबन्धुको छानबिन भएमा एमाले पूर्ण सहयोग गर्छ किन नगर्ने एमाले त कानुन बिना गर्नु हुँदैन भन्ने कुरालाई कानुन बनाइदिएछ
नियम बनाइदिया छ, नियम बनाएर अब कानुन र नियम अन्तर्गत काम गरे हुन्छ। तर धेरैले भन्छन् अब त्यो कानुन त बनाइदिनु भयो यहाँले यहाँको पालामा भनौँ न, तर महँगो जग्गा लिएर सस्तो जग्गामा त्यो सार्नलाई र त्यो महँगो जग्गा चाहिँ बेच्नलाई यो षड्यन्त्र गरियो भनेर। कहाँ षड्यन्त्र? तपाईँको सम्पत्ति छ, 21 सालमा तपाईँलाई हदभन्दा बढी दियो चिया लगाउन, चिया लगाउने प्रयोजनका लागि। यो त तपाईँको सम्पत्ति हो नि त, राज्यको त होइन होला। तपाईँको सम्पत्ति भनेर त उहिले मानियो, हदभन्दा बढीको सम्पत्तिलाई पनि हदभित्रको सरह मानेर त दियो, हदभित्रको मानियो नि त्यो त्यस प्रयोजनका लागि चाहिँ, अरू प्रयोजनको कब्जा भयो, हदभित्रको मानेर त्यो प्रयोजनका लागि चाहिँ दियो। अब बजारको जमिन, सहरभित्रको जमिन, आज सहरभित्र परिसक्यो त्यो, सहरभित्रको जमिन 60 वर्ष अगाडि लगाएका चियाका बुट्टा पुराना भए, त्यो अब काम लाग्दैन, त्यो हटाएर 20 वर्ष नपर्खी, 15 वर्ष 20 वर्ष नपर्खिकन तपाईँले अर्को चिया त्यहाँ लगाउन सक्नुहुन्न, किनभने त्यो चिया बगानको रुलै हो। एकपल्टको चिया बुढो भयो भने 60 देखि म्याक्सिमम 80 वर्षमा त्यो बुढो हुन्छ, त्यति बेला उखाल्नुपर्छ, काट्नुपर्छ, फ्याँक्नुपर्छ, र 15-20 वर्ष खाली राख्नुपर्छ जमिन, अनि मात्रै चिया लगाउन मिल्छ, नत्र भने अरू नै चिज गर्नुपर्छ। चिया लगाउन दिएको त्यसो भने सहरभित्रको जमिन खाली राख्नु पऱ्यो, त्यो मान्छेले बेचेर यहाँ लगाइराखेको चिया बगान जुन छ त्यो त यहाँ त नहुने भयो, यहाँ नहुने चिया बगानलाई अर्को नयाँ हुने ठाउँमा सारेर तपाईँले उहाँ 20 लाख रोपनी पाउनुहुन्छ, बिगा पाउनुहुन्छ, यहाँ करोडको कठा पर्छ, त्यो बेचेर तपाईँ उद्योग खोल्छु, उद्योग चलाउँछु, रोजगारीका अवसर सिर्जना गर्छु, निर्यात गर्छु, उपभोग्य सामानहरू उत्पादन गर्छु भने तपाईँले पैसा कमाउनु हुन्छ भनेर मेरो चित्त भतपत बोल्नुपर्ने के कारण छ? चित्त कसैको पोलेको होइन, प्रश्न कमिसनको, कमिसन खाना पाइयोस् भनेर, यो कमिसनका लोभका पछाडि होइन। तपाईँको सम्पत्तिमा अर्काले लोभ गर्नुपर्ने कुनै आवश्यकता छैन, तपाईँको बगान तपाईँको हो, तपाईँले बेच्न पाउनुहुन्छ, अर्को ठाउँ सार्न पाउनुहुन्छ, कानुन बनाएको छ, संसदले बनाएको हो, त्यो गर्न दिनुपर्छ, कहाँ भ्रष्टाचार भयो त्यो? ठिक छ, यो अलि प्रसङ्ग अन्त्यतिर गयो, म अलिक ट्र्याकमै ल्याउँछु। तर के भने कुनै पनि कुरामा केपी ओलीले गरेका निर्णयमा कुनै बदनियत छैन, कमिसनको कारोबार छैन त्यहाँ। अब के म भन्दिनँ भने, के म भन्दिनँ भने, स्पेन र अर्जेन्टिनाका बिचमा फुटबल खेल हुन्छ, तपाईँ र म यहाँ बाजी राख्छौँ, म हार्छु तपाईँले जित्नुहुन्छ, ब्राजिल जिम्मेवार हुन्छ कि स्पेन? टेलिभिजनमा हेरेर यहाँ बाजी राख्ने, यहाँ हारजित गर्ने, यस्ता कमिसन एजेन्टहरू बिचौलियाहरू कहीँ छन् भने त्यो मेरो जिम्मा होइन। कसैले म मिलाउँछु, म यो गर्छु, मैले गर्छु, कानुन संसदमा मैले पास गर्छु भन्छ भने ऊ न संसद न केही। अब त्यस्तो कुरामा कसैले इन्भेस्ट गर्छ, उद्यमीले त्यस्तो कुरामा लगानी गर्छ जस्तो लाग्दैन। अब कुनै हुसु उद्यमी छ भने म भन्न सक्छु। अब यो म पुरै अलि समय पनि हुन सक्यो, जस्तो यो राजनीतिको निकासकै प्रसङ्गमा जान्छु कि, विगतमा सङ्कटपूर्ण राजनीतिक अवस्था हुँदाखेरि, राजनीतिक जटिलता आउँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरू मिल्ने अवस्थाहरू आउँथे र मिलेर सँगै सङ्घर्ष गर्थे। अहिलेको अवस्थामा पनि यो अस्थिरता अराजकता देखिरहँदाखेरि काङ्ग्रेस र कम्युनिस्ट मिलेर अगाडि बढ्ने कुनै सम्भावना छ कि छैन? राजनीतिक रूपमा के छ यो सम्भावना? काङ्ग्रेस कम्युनिस्टसँग मिल्न तयार छैन र हामीले पनि काङ्ग्रेससँग नमिले हुँदैन भनेर लाउन लाउन भनेर प्रार्थना गरिरहनु पर्ने कुनै आवश्यकता छैन। हामी बाहेक अरू कोही कम्युनिस्ट छैन। अहिले सरकारमा जो छन् ती सबै विभिन्न नामका काङ्ग्रेस हुन्, विभिन्न नामका काङ्ग्रेस भनेको के हो? नेम प्लेट हो कि नीति थिति विधि आचरण के हो? झन् इतिहासै छ नि काङ्ग्रेस त, कम्युनिस्टभन्दा पुरानो काङ्ग्रेस, उनीहरू समाजवाद भनेर हिँडेका छन् झन्। कम्युनिस्टभन्दा पुरानो त होइन हाम्रो इतिहास, तपाईँलाई अलिकति 2 मिनटमा एउटा व्याख्या गरिदिउँ। 93 साल राष्ट्रिय राजनीति, मौलिक राजनीति आफ्नो आवश्यकता अनुसार गरिएको,
97 सालको दमन त्यसपछि त्यो दमनपछि पुष्पलालले नेपाल प्रजातान्त्रिक संघ भनेर खोल्नुभयो 98 सालमा कलिलो उमेर कान्छो भएको हुनाले उहाँले चलाउन सक्नु भएन होला त्यो आफ्नो ठाउँमा छ दमनको स्थिति त्यसपछि गोपाल प्रसाद रिमालहरूले 2002 सालमा सङ्गठन खोल्नुभयो त्यो प्रोग्रेसिभ सङ्गठन थियो सबभन्दा पुरानो पार्टी होइन नेपाली काङ्ग्रेस त्यसपछि 3 सालको सुरुमा गङ्गालाल श्रेष्ठ हलुवाई भन्ने हुनुहुन्थ्यो उहाँले लाल कम्युनिस्ट पार्टी भनेर बनाउनु भयो त्यसपछि काङ्ग्रेसले अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस बनाउनु भयो बिपी कोइरालाहरूले 3 सालमा जेल फोडेर गएपछि 4 सालको सम्मेलनमा गणेशमान सिंह पुष्पलालहरू उहाँहरूले यो अखिल भारतीय भनेको के हो यो राख्न मिल्दैन भनेपछि साइन बोर्डबाट त्यो ब्यानरबाट त्यो हटाइयो र नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने मात्रै राख्न लगाइयो यो गणेशमान सिंहहरूको योगदान हो त्यसपछि यो 3 सालमा कम्युनिस्ट पार्टी खोल्या त मैले भनिसकेँ र काङ्ग्रेस पार्टी एउटा कमन फोरम त्यो दक्षिण अफ्रिकाको एनसिसी भने जस्तो कमन फोरमको रूपमा चाहिँ राणा विरोधी खोल्ने कुरा थियो तर 5 सालमा जब सुवर्ण शमशेरको प्रजातान्त्रिक काङ्ग्रेस र बिपी कोइराला नेतृत्वको राष्ट्रिय नेपाली काङ्ग्रेस यो दुईवटा मिल्ने कुरा भयो त्यो मिल्दाखेरि एउटाको प्रजातान्त्रिक एउटाको राष्ट्रिय छोडेर नेपाली काङ्ग्रेस मात्रै भन्ने नाम राखे त्यसको नीति कार्यक्रम त्यसका उद्देश्य त्यसका विचार राष्ट्रिय पनि रहेनन् जनपक्षीय पनि रहेनन् त्यसकारण गणेशमान पुष्पलालहरूले त्यसको विरोध गरे भनेपछि अहिले काङ्ग्रेस काङ्ग्रेस छैन काङ्ग्रेस काङ्ग्रेसै छ काङ्ग्रेस काङ्ग्रेसै छ कुन बाटो हिँडिरहेको छ काङ्ग्रेस काङ्ग्रेस त यस्तै हो नि काङ्ग्रेस यस्तै त हो नि कम्युनिस्ट भन्नेहरू चाहिँ कम्युनिस्ट छैनन् जसले आफूलाई कम्युनिस्ट नाउँ लेखिरहेछन् लेखिरहेछन् साइनबोर्ड छ तर आचरणको हिसाबले अच्छा फरक छुट्याउन मैले तपाईँलाई फरक छुट्याउँ भन्छु कङ्ग्रेस र माओवादी केन्द्र भन्नेका बिचमा फरक छुट्याउँ एकीकृत समाजवादी भन्ने कम्युनिस्ट पार्टीको बिचमा फरक छुट्याउँ भन्दा तपाईँले फरक के भनेर छुट्याउनुहुन्छ भने एउटाको स्थापनाकाल फलानु अर्काको स्थापनाकाल फलानु फलानाको नाम यो फलानाको नाम यो फलानाको नेता यो फलानाको नेता यो नीतिमा उद्देश्यमा आचरणमा तपाईँले भिन्नता छुट्याउन सक्नुहुन्न भिन्नता भने त त्यसमा छुट्टिनु पर्थ्यो तर जेमा छुट्टिनु पर्थ्यो त्यो त्यसमा छुट्याउन सक्नुहुन्न फलानाको अध्यक्ष फलानाको केन्द्रीय समितिमा यी मान्छे फलानाको केन्द्रीय समितिमा यी मान्छे खैर अब विचार सिद्धान्त अब यतातिर नलाउँ एक धेरै टाढा कुरा अब एकदम छोटो 2 मिनट मात्रै गर्छु म यहाँसित जस्तो 2 क्वेसन गर्छु 2 मिनट भनेको एउटा भनेको सङ्घीयताप्रति अहिले वितृष्णा जागेको छ उदाहरणको लागि कोशी प्रदेश पटक पटक सरकार बन्ने बिग्रिने भइरहेछ कि यो सङ्घीयतामा पुनर्विचार गर्नुपर्ने अवस्था आएको हो यहाँले पहिले पनि बोल्नु भएको थियो होइन यो सङ्घीयताप्रति ठेक्न नसकेको सङ्घीयताप्रति यहाँ सङ्घीयताको कमजोरी भन्दा पनि असंवैधानिक ढङ्गले चल्ने बलमिच्याइ गर्ने संविधान नमान्ने र गठबन्धन भएपछि जे पनि हुन्छ भन्ने अहिलेको गठबन्धन छ नि यो गठबन्धनले हो नि त त्यहाँका प्रदेश प्रमुखलाई असंवैधानिक ढङ्गले कुकर्म गराउने यो गठबन्धन हो त्यहाँका सभामुखलाई सरकार निर्माणको काममा सरकार त सभामुख त तटस्थ बस्नु पर्ने त्यति त थाहा हुनुपर्छ नि त्यो डेमोक्रेसीमा त्यस नम्सलाई मिस्ने संविधान मिस्ने यो त शेरबहादुर प्रचण्ड होला नि त उनीहरूले होला नि त माधव नेपालले होला नि त यो मिचेको त फेरि संविधान अनि त्यसपछि चियर गरिराखेको मान्छेले भोट हाल्ने समय सिद्धियो मत सच्याउने समयमा अब म मत सच्याउन जान्छु भनेर आफ्नो भोट हाल्ने आफ्नो सही गर्ने यो दुरुपयोग अर्को जसको नियुक्ति नै सदर छैन बदर भयो केयरटेकर ऊ कसरी हुन्छ ऊ आफैले भनेको छ अब हिक्मत कार्की नै केयरटेकर हो म होइन भनेर फेरि पनि गठबन्धनले होइन तिमी नै हो केयरटेकर तिमी नै बस्नुपर्छ हाम्रा पाखुरा हेर न कत्रा छन् यत्रा पाखुरा छन् 10 10 टाउका राउन्डका जस्तो छन् हाम्रा किन हात्तिन्छौ गर भनेपछि यहाँनिर छ सबभन्दा ठुलो समस्या त्यसकारण
संघीयतामा कमी कमजोरी होला संघीयता भोलि गएर चलेन भने हट्ला तर यस केसमा भन्ने हो भने संघीयता दोषी होइन संघीयता त बागमतीमा पनि छ नि त संघीयता अन्त पनि त अस्थिरता त आइराखेकै छ नि तर संघीयताको कारणले होइन संघीयताको कारणले भन्दा पनि असंवैधानिक क्रियाकलाप जो सत्तासीन गठबन्धनको छ यो जिम्मेवार अन्तिममा चाहिँ म यहाँ आउँदै गर्दाखेरि एकजनाले मलाई फोन गरेर भन्नुभयो कि केपी ओलीकोमा जाँदै हुनुहुँदो रहेछ शेरबहादुर देउबालाई परामदेशी सरकार भनेर भन्नुहुन्थ्यो अहिले चाहिँ प्रदेश एकमा कोशीमा परामदेशबाटै सरकार बन्ने भयो एमालेको के भन्नुहुन्छ उहाँको जवाब विद्वानहरूले त्यति बेलाको फैसलालाई उचित ठहराउन यसको सिरानी हालेका छन् यसलाई प्रस्तुत गरेका छन् त्यो दुईवटा फरक कुरा हो त्यस बेला मसँग दुई तिहाई थियो म दुई तिहाईको पार्टीको अध्यक्ष थिएँ दुई तिहाई संसदमा लगभग भएको दलको संसदीय दलको नेता थिएँ त्यस हैसियतले म दुई तिहाईलाई लिड गरिरहेको प्रधानमन्त्री थिएँ मैले चलाउन नसकेपछि बाँकी एक तिहाई जो बाहिर छ जोडजाड गर्दाको एक तिहाई के त्यो विकल्प हुनसक्छ सरकार दिनलाई टु थर्ड मसँग छ म सरकार चलेन भन्छु भनिराखेको छु भने वान थर्ड अर्कोसँग वान थर्ड छ भने टु थर्डले चलाउन नसकेपछि मसँग छ एउटा पार्टी यो जोडजाडको होइन सिङ्गल पार्टी टु थर्डको मेजोरिटीसहित म सरकार चलाएको प्रधानमन्त्री छु भने मैले चलेन चल्दैन भनिसकेपछि विकल्प खोज्नु त विकल्प खोज्नु त चुनावमा जानुपर्छ टु थर्ड मसँग छ त्यो कुरालाई यो कुरासँग ल्याएर जोड्ने कोसँग छ टु थर्ड त्यहाँ त्यो त छँदै छैन कसैको पनि छैन कसैको पनि छैन बहुमतै छैन टु थर्ड त किन भन्नु अब यसमा के भने संविधानसम्मत ढङ्गले समाधान खोज्नुपर्ने हो भनेपछि यो चाहिँ संविधानसम्मतै छ भनेर बुझौँ होइन संविधानसम्मत अहिले भयो अहिले भयो किनभने अस्ति बल्मिच्याइँ जुन गरियो त्यो बल्मिच्याइँलाई करेक्सन गर्दा परमादेश केमा भयो भन्दा के 76 को 3 सरकार कहिले जाँदैन त दुईमै एउटा मान्छेले विश्वासको मत प्राप्त गरेन फेरि विश्वासको मत प्राप्त गरेन गठनै अवैधानिक भयो फेरि गठन गर त्यही भइरहन्छ त प्रक्रिया दुईको सरकारले विश्वासको मत प्राप्त गरेन भने 3 जान्छ कि जाँदैन आदेश भन्नुहोस् परमादेश भन्नुहोस् जेसुकै भन्नुहोस् 3 त जानै भयो त्यो संविधानको व्यवस्था तर अब यो अबको सरकारले पनि फेरि विश्वासको मत प्राप्त गर्ने सम्भावना देख्दैन नि एक महिनाभित्र म तपाईँलाई देखाइदिन्छु यहाँनिर सम्भावना छ भनेर एक महिनापछि पक्का पक्का ल थ्याङ्क यू अन्त्यमा एउटा चाहिँ जस्तो चुच्चे नक्साको यहाँसित कुरा गरिसकेपछि चुच्चे नक्सा नजोडी हुँदैन तपाईँ प्रधानमन्त्री भएको बेला चुच्चे नक्सा निकालियो संसदबाट पास गरियो यसलाई चाहिँ अङ्ग बनाइयो तर अहिले चुच्चे नक्साको प्रसङ्ग चाहिँ चिनले एउटा नक्सा निकालेपछि बाहिर सत्तामा आएको छ त्यतिखेर यहाँले यहाँको पहलमा सार्वजनिक गरेको चुच्चे नक्सा त्यतिखेर हाम्रा छिमेकी देशहरूलाई दिएको थिएन त्यसबारे बुझाइएको थिएन यो बडा राम्रो हतियार निकाल्नु भएको छ तपाईँहरूले हामीले भनेको यो बुद्धिजीवी सञ्चार जगतले त्यो त्यति बेलाको सरकारले गल्ती गर्यो त्यति बेलाको सरकारले गल्ती गर्यो भने त्योभन्दा पछि नि यी के खाना जन्मिया हुन् राष्ट्रिय हित हेर्नु पर्दैन थियो त यदि मेरो नेतृत्वको सरकारले त्यो गर्यो सम्प्रेषण राम्ररी गर्न भ्याएनछ केही भएछ कोभिड आयो त्यतापट्टि लाग्यो होला केही भयो होला भने कोभिड सिद्धिएपछिका अनेक भने नि त ती सरकारले गर्नु पर्दैन थियो त्यस कारण यो बाहिर पुगेको छैन भने पुर्याउनु पर्छ हाम्रो भूभाग सामेल गरेर हामीले बनाएको नक्सा र हामीले संसदबाट पारित गरेको ठिक छ त्यसमा नेपाल स्ट्यान्ड गर्छ त्यसमा कायम रहन्छ हाम्रा छिमेकीहरूले यसमा तलमाथि गर्ने प्रश्नै हुँदैन हुनै सक्दैन र फिर्ता गर्नेले फिर्ता गर्नुपर्छ मान्यता दिनेले मान्यता दिनुपर्छ हामीलाई हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि हामीलाई समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद धन्यवाद